मंत्रालय का सचिवजी सहसचिवजी र प्रेस का साथी अन्य मित्र नया नया अनुहार देखी रहने तब यह अफ द रेकर्ड हो सचिवजी नया आने भाषा सहसचिव सूचना तथा प्रसारण विभाग को भी नया हो पत्रकार सम्मेलन में स्वागत गर्नुपर्च होला। म अब औपचारिक यो मंत्रिपरिषद को निर्णय कार सार्वजनिक गर्नको लागि अघि बढ्दै छु। 2077 साल साउन 12 गते सोमवार बसेको मंत्रिपरिषद का निर्णय म सार्वजनिक गर्न गइरहेको छु। अर्थ मंत्रालय को प्रस्ताव में यो केही नदी बेसिनहरुको जोखिम व्यवस्थापन गर्न एसियाली विकास बैंक बाट 50 मिलियन अमेरिकी डलर करीब करीब 6 अर्ब नेपाली रुपया बराबर को ऋण र अनुदान सहायता संबंधी वार्ता करने समिति गठन भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मंत्रालय को प्रस्ताव में खाद्य व्यवस्था तथा व्यापार कंपनी लिमिटेड साल ट्रेडिंग कर्पोरेशन लिमिटेड 30,000 मेट्रिक टन चीनी 50% भन्सार महसूल में आयात गर्न स्वीकृति दिने निर्णय भएको छ। यो तपाईहरुले वेबसाइट में राखिएको में 20,000 परेको छ, त्यो 30,000 हो। त्यसपछि कानून न्याय तथा संसदीय मामला मंत्रालय को प्रस्ताव में सत्यनिरूपण तथा मेलमिलाप आयोग को केन्द्रीय कार्यालय को 30 जना, मुकाम कार्यालय को 21 जना, व्यक्ति को छानबीन आयोग को 23 जना राजपत्रांकित कर्मचारी को अस्थायी दरबंदी स्वीकृत करने निर्णय भएको छ। कृषि तथा पशुपक्षी मंत्रालय को 2 प्रस्ताव स्वीकृत भएका छन्। एउटा यस मंत्रालय अंतर्गत को लाइव स्टक सेक्टर इनोवेशन आयोजना अंतर्गत का कार्यक्रम को 19 राजपत्रांकित पदहरुको अस्थायी दरबन्दी सृजना गर्ने र त्यसै गरी पशुपक्षी अन्तर्गतकै 8 आयोग आयोजनाको लागि 220 राजपत्रांकित पदहरुको अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय भएको छ। गृह मन्त्रालयको प्रस्तावमा 2 प्रहरी नायब महानिरीक्षकहरु नीरज बहादुर साई र प्रदुम्न कुमार कार्कीलाई प्रहरी सेवा को जनपद प्रहरी समूह को प्रहरी अतिरिक्त महानिरीक्षक पद में बढ़ुआ नियुक्ति करने निर्णय भएको थियो। परराष्ट्र मंत्रालय को प्रस्ताव में मस्कट को चांसरी राजदूतावास निर्माण गर्नको लागि ओमान सरकारले छुट्याएको कूटनैतिक क्षेत्र को जमीन चाहिँ नेपाल सरकारले भाडामा लिन सम्झौता गर्न स्वीकृति दिने निर्णय गरिएको छ। भौतिक पूर्वाधार र यातायात मंत्रालय को प्रस्ताव में कई सड़क आयोजना जो निर्माण संपन्न भएका हुन्छन् तिनीहरुको नियमित मर्मत सम्भार गर्नलाई स्रोत को अभाव नहोस् भन्नको लागि सड़क मर्मत सम्भार दस्तुर लिने चलन छ। त्यसै अनुसार नारायणघाट मुगलिङ सड़क खंड में हलुका सवारी साधन को लागि रु 25 र भारी सवारी साधन को लागि रु 55 प्रति टिप का दरले सड़क उपभोग दस्तुर संकलन गर्ने स्वीकृति दिने निर्णय भएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मंत्रालय का 3 प्रस्तावहरु स्वीकृत भएका छन्। त्यसमा एउटा बाल सुधार गृह रूपन्देही मकवानपुर डोटी र पर्साका राष्ट्रिय बाल अधिकार परिषद तर्फबाट 6 राजपत्रांकित पदहरुको अस्थायी दरबन्दी स्वीकृत गर्ने, त्यसै गरी बाल संगठनको केन्द्रीय कार्य समिति खारेज गर्ने र सुनसरी जिल्लाको धरान नगरपालिका निवासी श्री विद्या उपाध्याय न्यौपानेले बाल संगठन केन्द्रीय समितिको अध्यक्ष पदमा उहाँलाई मनोनयन गर्ने, श्री विद्या उपाध्याय न्यौपानेलाई बाल संगठनको केन्द्रीय कार्य समितिको अध्यक्ष पदमा मनोनयन गर्ने निर्णय भएको छ। अर्को चाहिँ त्यसै मन्त्रालयको निर्णयमा चाहिँ नेपाल रेड क्रस सोसाइटीको केन्द्रीय कार्य समिति विघटन गरी संस्थाका साधारण सदस्यहरूमध्येबाट डाक्टर नेत्रप्रसाद तिमिल सिन्हाको अध्यक्षतामा 23 तदर्थ समिति गठन गर्ने निर्णय भएको छ। युवा तथा खेलकुद मन्त्रालयका 2 प्रस्तावहरू स्वीकृत भएका छन्।
एउटा खेलकुद परिषदको सदस्य सचिवमा रमेश कुमार सिलवाल नियुक्त हुनुभएको निर्णय नियुक्ति गर्ने निर्णय भएको छ र खेलकुद परिषदकै उपाध्यक्ष पदमा शिव कोइरालालाई मनोनित गर्ने निर्णय भएको छ। रक्षा मन्त्रालयको केही पदाधिकारीहरूलाई विभिन्न नियोगहरूमा खटाउने निर्णय भएको छ। त्यसमा भुवनपूर्ण सत्याललाई नेपाली राजदूतावास वासिङटन डिसी, मोहन छेत्रीलाई नेपाली राजदूतावास बेजिङ, रोशन शमशेर जबरालाई नेपाली राजदूतावास ढाका, रत्नबहादुर गोदारलाई नेपाली राजदूतावास लन्डन, रामचन्द्र खत्रीलाई नेपाली राजदूतावास नयाँ दिल्ली, जगदीश खड्कालाई संयुक्त राष्ट्रसङ्घका लागि नेपाली स्थायी नियोग न्युयोर्क र अमृत काजी गुरुङलाई इस्लामाबादमा खटाउने निर्णय भएको छ। नियुक्ति गरेर खटाउने निर्णय भएको छ। शिक्षा मन्त्रालयका दुईवटा प्रस्तावहरू छन् जुन स्वीकृत गरेको छ मन्त्रालय यो मन्त्री परिषदको बैठकले। एउटा चाहिँ चिकित्सा शिक्षा आयोग र मन्त्रालय अन्तर्गतका आयोजना कार्यक्रम र समितिको लागि करिब करिब 64 अस्थायी पदहरू राजपत्राङ्कित श्रेणीका 64 अस्थायी पदहरू सृजना गर्ने निर्णय भएको छ र त्यसै मन्त्रालयको प्रस्तावमा अहिले विद्यालय सञ्चालनसँग सम्बन्धित के निर्णयहरू भएको छन्। त्यसमा पहिलो निर्णय छ शैक्षिक सत्र 2076-77 परीक्षाको नतिजा प्रकाशन गर्न बाँकी रहेको भए नतिजा प्रकाशन गर्ने, 77 भदौ 1 गतेदेखि नयाँ विद्यार्थी भर्ना गर्ने र कक्षागत रूपमा विद्यार्थीको सङ्ख्यात्मक विवरण यकिन गर्ने, भर्ना भएका विद्यार्थीको शैक्षिक तथ्याङ्क भराउने, त्यसै गरी नयाँ शैक्षिक सत्रमा अध्ययन गर्ने विद्यार्थीलाई पाठ्यपुस्तक उपलब्ध गराउन बाँकी भए उपलब्ध गराउने, विद्यालयको शैक्षिक कार्यक्रम क्रियाकलाप सञ्चालनार्थ विद्यालय शिक्षकहरू अविलम्ब विद्यालय पुगिसक्ने व्यवस्था मिलाउने, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यालय सञ्चालन सम्बन्धी कार्यढाँचा जारी गर्ने, विद्यालय भवन तथा परिसरमा क्वारेन्टाइन आइसोलेसन सम्बन्धी कार्यहरू सञ्चालन नगर्ने, क्वारेन्टाइन र आइसोलेसनको रूपमा प्रयोग हुन छाडेका विद्यालय भवनलाई तोकिएको मापदण्ड बमोजिम स्थानीय तहले निर्मलीकरण गरी अध्ययन अध्यापन गर्न योग्य बनाउने र त्यसै गरी विद्यालय र विद्यालय परिसरभित्र तथा विद्यार्थी आवागमनमा प्रतिकूल असर पर्ने गरी वा विद्यालय क्षेत्रको निकट हुने गरी COVID-19 रोकथाम र नियन्त्रण सम्बन्धी कुनै पनि संरचनाहरू नराख्ने। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको प्रस्तावमा रेडियो प्रसार सेवा विकास समिति रेडियो नेपाल हामी जसरी चिन्छौँ को कार्यकारी निर्देशक पदमा बुद्धिबहादुर केसीलाई नियुक्ति गर्ने निर्णय भएको छ। त्यसपछि शहरी विकास मन्त्रालयको प्रस्तावमा नवलपरासीको पूर्वी जिल्ला सदरमुकामको नवलपरासी पूर्वको जिल्ला सदरमुकामको प्रथम चरणको पूर्वाधार विकास गर्नको लागि स्रोत सुनिश्चित अर्थ मन्त्रालयले गर्ने र यसलाई बहुवर्षीय खरिद योजनामा समावेश गर्ने भन्नेमा स्वीकृत भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका दुईवटा प्रस्तावहरू स्वीकृत भएको छ। एउटा स्वास्थ्य व्यवसायी परिषदको अध्यक्ष पदमा दोलखा निवासी डाक्टर मोहन कृष्ण श्रेष्ठलाई मनोनयन गर्ने र स्वास्थ्य बिमा बोर्डको अध्यक्ष डाक्टर उमाशङ्कर प्रसादको राजीनामा स्वीकृत गर्ने। सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको प्रस्तावमा राजपत्राङ्कित प्रथम श्रेणीका सहसचिव श्री मधुकुमार मरासैनीलाई नेपाल प्रशासन सेवाको समयीकरणतर्फको राजपत्राङ्कित विशिष्ट श्रेणीको पदमा बढुवा गर्ने। यो साउन 12 गतेको मन्त्री परिषदका निर्णयहरू मैले सार्वजनिक गरेँ। थप केही तपाईँहरूलाई जिज्ञासा भए राख्न सक्नुहुन्छ। धन्यवाद। माननीय मन्त्रीज्यू, म देवी सापकोटा, नेपाल टेलिभिजन। यतिखेर मुलुकका विभिन्न ठाउँमा बाढी पहिरोले व्यापक रूपमा जनधनको क्षति भएको छ। यो अवस्थामा उद्धार, राहत
पुनरुत्थान अथवा पुनर्वासको लागि नेपाल सरकारको तयारी के छ? धन्यवाद। धन्यवाद। यस सन्दर्भमा योभन्दा अघिल्लो नै मन्त्री परिषदको बैठकले गरेका निर्णयहरू त मैले सार्वजनिक गरेको छु। त्यसमा सबैलाई उद्धार, पुनर्स्थापना र राहतको काममा जुट्नलाई सरकारले आह्वान गरेको छ। नेपाल सरकारले त्यसमा प्रदेश र स्थानीय तहलाई पनि आह्वान गरेको छ र सबै सामाजिक संस्थाहरू, राजनीतिक कर्मीहरू, जनप्रतिनिधिहरू र सबै सामाजिक संस्थाहरूलाई आह्वान गरिसकेको छ र त्यसमा खास आर्थिक सहायता दिने सम्बन्धी मापदण्ड पनि स्वीकृत गरिएको छ। त्यो मापदण्डका केही विधाहरू, केही मुद्दाहरू चाहिँ म तपाईँहरूको जानकारीको लागि सुनाउन चाहन्छु। खास गरी अहिले चाहिँ सङ्घमा चाहिँ अहिले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यको लागि छुट्टै निकाय खडा भएको छ। त्यसले धेरै कामहरू, संयोजनको काम गरेको छ र जिल्ला स्तरमा पनि हाम्रा विपद व्यवस्थापन समितिहरू छन्। अब अहिले चाहिँ मन्त्री परिषदले जारी गरेको मापदण्डमा चाहिँ विपद जोखिम न्यूनीकरण र व्यवस्थापन कार्यकारी समितिले चाहिँ खोज, उद्धार, राहत र सामग्रीको पर्याप्त भण्डारणको व्यवस्था गर्दै विपद आएका बखत आवश्यकता अनुसार जुनसुकै क्षेत्रमा राहत पुर्याउन सक्ने तयारी गर्नुपर्नेछ भन्ने पनि त्यहाँ छ। त्यस्ता सामग्रीहरू चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहमा पनि आवश्यकता अनुसार भण्डारण गर्नुपर्ने छ। त्यसै अनुसार अहिले चाहिँ प्रदेश नै पछि आपतकालीन त्यस्ता सामग्रीहरूको भण्डारणको व्यवस्था पनि भइसकेको छ र अहिले तिनीहरूको परिचालन हामीले अहिलेसम्म देखेका पनि छौँ कतिपय ठाउँमा। र खास गरी जोखिममा परेका, अब अहिले बाढी पहिरोको कारणले जोखिममा परेका बस्तीहरूको चाहिँ पहिचान गरी त्यसको संरक्षण, स्थानान्तरण लगायतको उपयुक्त व्यवस्थाको लागि आवश्यक अध्ययन, अनुसन्धान, योजना निर्माण, बजेट स्रोत साधनको पनि व्यवस्था सङ्घ, प्रदेश र स्थानीय तहले मिलेर गर्नुपर्नेछ र यस्ता क्षेत्रहरूको जोखिम विश्लेषण चाहिँ फेरि नियमित प्रक्रियाबाट हामीले गर्ने व्यवस्था मिलाएको छौँ। र खास गरी अहिले जिल्ला स्थित जिल्लाबाट संयोजन गर्नुपर्ने विपद व्यवस्थापन सम्बन्धी कार्यको लागि चाहिँ प्रमुख जिल्ला अधिकारीलाई जिम्मेवार बनाइएको छ। यो पहिलेकै व्यवस्था पनि हो। त्यसको लागि चाहिँ अब प्रमुख जिल्ला अधिकारीकै नेतृत्वमा कमसेकम 25 जनाको जनशक्ति जुनसुकै बेला पनि परिचालित हुने गरी व्यवस्था मिलाउनु पर्ने र त्यसको लागि आवश्यक थप सामग्री सुविधाहरूको चाहिँ प्रबन्ध गरेर आपतकालीन खाद्यान्न र चाहिँ अति आवश्यक वस्तुहरूको पनि जोड गर्नुपर्नेछ भन्ने पनि त्यसमा राखिएको छ। र एउटा महत्त्वपूर्ण विषय चाहिँ मैले यहाँहरूलाई भन्नुपर्ने हुन्छ, त्यो चाहिँ विपदको घटनामा परि कुनै परिवारको एकजनाको मृत्यु भएमा ₹2,00,000 दरले, सोही परिवारमा अन्य व्यक्तिको समेत मृत्यु भएमा प्रति व्यक्ति ₹1,00,000 दरले राहत रकम उपलब्ध गराउने व्यवस्था गरिएको छ। यसरी मृतकको परिवारलाई उपलब्ध गराउने राहत एकद्वार नीति अवलम्बन गरी उपलब्ध गराउने, यसमा दुईवटा कुरा छन्। एउटा चाहिँ सङ्घ, प्रदेश र स्थानीय तह तीन तहबाटै चाहिँ राहत जाँदा कहिले काहीँ दोहोरो तेह्रो पर्ने र काहीँ पर्दै नपर्ने, कसैले पाउँदै नपाउने स्थिति नहोस् भनेर त्यो एकद्वार प्रणालीबाट भनिएको हो। र दोस्रो चाहिँ राहतका कुराहरू हामीले पटकै निर्णय गर्दाखेरि त्यो मन्त्री परिषदमा आइराख्ने र त्यो ढिलो हुने, अनि राहत पाउने मान्छेले राहत पाउनलाई महिनौ लाग्ने, अनि सरकार आलोचित हुने, त्यो नहोस् भनेर अहिले चाहिँ मापदण्डैमा प्रति मृतकको परिवारलाई ₹2,00,000 र त्यो परिवारमा एकभन्दा बढी मृतक भएमा अर्को ₹1,00,000 दरले दिने भनेर यसरी निर्णय गरिएको छ। अब चाहिँ स्वतः यो चाहिँ स्थानीय तहबाटै परिचालित हुने गरी जान्छ र त्यसको समन्वय यो खास गरी प्रमुख जिल्ला अधिकारीले गर्नुहुन्छ। त्यसै गरी घर आवासहरू नोक्सान भएको छ भने पनि र खाद्यान्न र चाहिँ बालीहरू नोक्सान भएको अवस्थामा पनि तत्कालै हामीले चाहिँ राहत स्वरूप चाहिँ मान्छे चाहिँ हानि नोक्सानी नभएको तर सम्पत्ति नोक्सान भएको हकमा प्रत्येक चाहिँ त्यो समस्या पर्ने बित्तिकै प्रत्येक परिवारलाई ₹15,000 सदस्य भएको परिवारलाई तत्काल ₹15,000 र त्योभन्दा बढी सदस्य भएलाई ₹20,000 राहत दिने भनेर पनि त्यो तत्कालीन राहतको लागि र त्यसपछि गरिने उद्धार लगायतका अरू कुरा त फेरि र पुनर्स्थापनाको लागि त फेरि
आवास का सुविधा को कुरा में सरकार ने यथोचित व्यवस्था करने मापदंड में राखी मैं लग इसले अब त अब अहिलेको स्थितिमा हामीसँग भएका सीमित साधन स्रोतहरुको बीचबाट तत्कालै राहत पुनरुत्थान र चाहिँ मानिसहरुलाई खुला आकाश मुनि झरी मानि बस्नुपर्ने स्थिति रहदैन र तत्कालीन राहत पनि उपलब्ध हुने स्थिति हुन्छ। मैले यति नै भने यसमा मान्जु नमस्कार, म विनोद कटवाल सरकार टिभीबाट। मैले जान्नु खोजेको चाहिँ यो सरकारले सरकारको पछिल्लो मन्त्रिपरिषदको बैठकले रेड क्रस सोसाइटी को पुरानो कार्य समिति भंग गरेर नया गठन गरेछ, खासमा यो के कारणले गर्दा पुरानो कार्य समिति भंग गरेको त्यति जान्न खोजेको। धन्यवाद। रेड क्रस सोसाइटी को बारे में लामो समयदेखि विवाद हुँदै आएको हो, खासगरी भूकंप पछि को काम कारबाही र क्रियाकलाप में वित्तीय कारोबार पारदर्शी नभएको, विवरणहरू ठीकसँग नराखिएको, स्वीकृत निकायबाट सहमति नलिइकन स्वीकृत लिनुपर्ने निकायबाट सहमति नलिई विदेशी सहायता परिचालन गरिएको र त्यसको लेखाङ्कन पनि राम्रो नभएको र त्यहाँ अनियमितता भएको आशंका भएको, यो चाहिँ एउटा छानबिन गर्ने समिति बनाएको थियो मन्त्री परिषदले। त्यो समितिले छानबिन गर्यो र त्यसले प्रतिवेदन दिँदाखेरि त्यहाँ चाहिँ केही व्यवस्थित ढङ्गले काम नभएको र सन्तोषजनक ढङ्गले काम नभएको पाइएको र धेरै उजुरी र चाहिँ ती कुराहरुमा सरकारले ध्यान दिनुपर्ने स्थिति बनेको हुनाले कार्यसमिति भंग गरेर तदर्थ समिति बनाइएको हो। अब त्यो तदर्थ समितिले उपयुक्त समयमा फेरि चुनाव गराएर कार्यसमिति नयाँ कार्यसमिति बनाउने तर्फ काम गर्नेछ र छानबिनको प्रक्रिया चाहिँ फेरि निरन्तर अघि बढ्छ। माननीय मन्त्रीज्यू, म विक्रम गिरी, राष्ट्रिय समाचार समिति। अहिले लकडाउन खुलेपछि शहरी क्षेत्रमा कोरोना भाइरसको संक्रमण बढ्दो छ, अर्कोतिर अन्तर्राष्ट्रिय सीमाना खासगरी नेपाल भारत सीमामा पहिलाको जस्तो कडाई छैन, आवाज जावाज एकदमै खुकुलो भयो भन्ने कुरा आएको छ, यसबारे सरकारले के कस्तो सावधानी अपनाइरहेको छ? अब हेर्नुहोस्, हामीले झन्डै 4 महिना अलिक कठोरै लकडाउनको अभ्यास गर्यौँ, त्यसको कारणले कोरोनाको जोखिम जति बढी थियो त्यसलाई न्यूनीकरण गर्न सक्यौँ, यद्यपि पूर्ण रूपमा हामी जोखिम मुक्त हुन सकेनौँ, अहिलेका घटनाक्रमले त्यो देखाएकै छ। तर त्यो सँगसँगै यो जीवन रक्षाको मात्रै कुरो भएन, बाँच्न पाउने जीविकोपार्जन गर्न पाउने कुराहरूलाई पनि सँगसँगै ध्यान दिनु उपयुक्त हुन्छ र स्वास्थ्य सुरक्षाका उपायहरू अपनाएर आर्थिक क्रियाकलापलाई सुचारू गर्नुपर्छ, नागरिक जीवनलाई सहज बनाउनुपर्छ, नागरिकहरूले आफ्नो स्वास्थ्य सुरक्षाको विषयमा आफै सचेत हुनुपर्दछ र हामीले पनि सरकारले पनि त्यसबारे सचेतना जगाउनुपर्छ। त्यसो भयो भने स्वास्थ्य सुरक्षा र आर्थिक क्रियाकलापलाई सँगसँगै अघि बढाउन सकिन्छ भन्ने मान्यतामा लकडाउन भन्ने शब्द हटाइयो र हामीले चाहिँ कतिपय क्रियाकलापलाई अर्को व्यवस्था नभएसम्म बन्द नै राखेका छौँ। तर जुन क्षेत्रहरू अहिले खोलिएका छन्, खास गरी आवागमन, हिँडडुल, सवारी साधनहरूको परिचालन, यसमा अब नागरिकको कर्तव्य हुन आउँछ कि हामीले हाम्रो सुरक्षाको लागि अपनाउनु पर्ने विधिहरू, सरसफाइका विधिहरू, जोखिमबाट मुक्त हुनको लागि हामीलाई भिडभाडबाट आफूलाई जोगाउने कुराहरू, निश्चित भौतिक दूरी कायम गर्ने कुराहरू, यी कुराहरूमा हामी रहेनौँ भने फेरि जोखिम बढ्छ। त्यसो हुनाले सरकारको आग्रह के छ भने हामीले जनजीवनलाई सामान्यतिर फर्काउन कोसिस गरिरहँदा एउटा कुरा के बुझ्नुपर्छ भने कोरोनाको जोखिम घटेको भनेर त्यो गरिएको होइन, कोरोनासँग लड्दै हामीले जनजीवनलाई सामान्यकरण गरौँ भन्न खोजेको हो। त्यो गर्दाखेरि अहिलेका अभ्यासहरू पनि विश्वव्यापी अभ्यासहरू त्यस्तै देखिए, केही समय अत्यन्त जोखिम हुँदाखेरि कडा कदम चाल्ने र पछि चाहिँ नागरिकहरू आफै सचेत हुँदै जाँदा, आफै सुरक्षित हुने उपायहरू अपनाउँदै जाँदा हामीले सामान्य हिँडडुलै पनि रोकेर जानुपर्ने स्थिति नरहोस् भनेर यो गरिएको छ। त्यसो हुनाले म तपाईँहरूको माध्यमबाट के पनि भन्न चाहन्छु हाम्रा सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई भने हामीलाई जोखिम कायमै छ, तर त्यो जोखिमको बिचमा पनि हामी आतंकित नभइकन हामीले आफ्नो सुरक्षाको बारेमा हामी सचेत भयौँ भने कोरोना सर्दैन। त्यो हामी सचेत हुने काम गरुन्जेल सरकारले फेरि अन्यथा कुनै कदम चाल्नु पनि पर्दैन, तर हामी पनि अनुशासनमा बस्नु पर्यो, त्यो अनुसार नागरिक चेतना जगाउने काम
सचेतना फैलाउने काम, स्वास्थ्य सुरक्षा उपायहरू भन्ने बुझाउने काम सरकारको र तपाईँहरू मिडियाकर्मीको र सञ्चार माध्यमको पनि हुन्छ। त्यसलाई चाहिँ हामी सबैले निर्वाह गरौँ र नागरिक कर्तव्यहरू हामीले पालना गऱ्यौँ भने यो जोखिम हामीले न्यूनीकरण गर्दै आर्थिक क्रियाकलापलाई, सामाजिक क्रियाकलापलाई स्वाभाविक रूपमा फर्काउन सक्छौँ। अब जहाँसम्म सीमावर्ती क्षेत्रको कुरा हो, सीमा नाकाको आवाजावत बन्द नै छ, यो हामी सबैलाई थाहा भएको कुरा हो। मैले पछिल्लोचोटि कोभिड सम्बन्धी सङ्क्रमणकालीन रोग सम्बन्धी आदेशको नयाँ प्रबन्धहरू भनिरहँदाखेरि अन्तर्राष्ट्रिय सीमा नाकामा आवाजावत बन्द रहनेछ भनेकै छु। त त्यसको बावजुद पनि हामीले केही नाकाबाट सीमामा अलपत्र भएका व्यक्तिहरूलाई ल्याएकै हौँ। ल्याउँदाखेरि उहाँहरूलाई निश्चित समयमा क्वारेन्टाइनमा राख्ने र त्यसपछि सुरक्षित ढङ्गले, आफै पनि सुरक्षित ढङ्गले आइसोलेटेड रहनुपर्ने भए आइसोलेटेड, नभए पनि सुरक्षित ढङ्गले रहनको लागि भनेर आह्वान गर्दै छोडेका पनि हौँ। अब यो विधि कायमै छ, तर एउटा के हो भने खुला सिमाना छ, त्यहाँबाट खुला सिमानामा हामीले भनेका नाकाबाटै मात्रै मान्छे आउँछन् भन्ने जरुरी भएन, कुनै पनि सिमानाको कुनै बिन्दुबाट आउने भए। र अहिले पछिल्लो चरणमा चाहिँ जङ्गलको बाटो, नदीको किनारको बाटो र त्यहाँ अब सामान्यत घर फर्कने मान्छे मात्रै होइन, अरू कुनै किसिमका चाहिँ गतिविधि गर्ने मान्छेको पनि आवाज जावत हुने डर चाहिँ छ। त्यो भएर अहिले चाहिँ धेरै ठाउँमा सशस्त्र प्रहरीको गस्ती थपिएको छ, बिओपीहरू थपिएको छ, अझै थप्दै जाने हो। त्यो हुँदाखेरि त्यस्तो गतिविधिलाई रोक्नलाई सहयोग पुग्छ। सबै सुरक्षा निकायहरूले, स्थानीय प्रशासनले चनाखो भइदिनु पर्यो र नागरिकहरूले पनि आफू कहाँ आउने मान्छे लुकाई छिपाई राख्नु भएन र यसरी तपाईँ नआउनुहोस्, तपाईँले हामीलाई पनि असुरक्षित बनाउनु भयो भन्नु पनि पर्ने भयो र त्यस्तो अवस्थामा नटेरेमा नजिकको प्रशासनलाई जानकारी पनि दिनुपर्ने भयो, सूचना गरेर उहाँहरूलाई सुरक्षित ढङ्गले फेरि कहाँ राख्नुपर्ने हो त्यो गर्नुपर्ने भयो। एउटा अर्को समस्या पनि अहिले आएको छ, त्यो भनेको हामीले केही प्राविधिक श्रम गर्नुपर्ने मान्छेहरू, कारखानाहरू चलाउनु पर्ने मान्छेहरू, मर्मसम्हार गर्नुपर्ने मान्छेहरू, उहाँहरू नभई व्यवसाय चलेन भनेर हामीले उहाँहरूले अनुरोध गर्नुभयो व्यवसायले, सुरक्षित ढङ्गले आइसोलेटेड ढङ्गले कारखानाभित्रै परिसरमै रहेर तपाईँहरू केही दिनको लागि मर्मसम्हार अथवा चाहिँ मेकानिकल काम गरेर फर्काउनुहोस् उहाँहरूलाई भनेको, उहाँहरू पनि अब त्यो स्थिति देखिएन। त्यसो हुनाले मेरो व्यवसाय जगतलाई पनि के अनुरोध छ भने सरकारले यो दिएको एउटा छुट, सदाशयता र समझदारीलाई तपाईँहरूले त्यसरी नै प्रयोग गर्नुपर्छ र जोखिम अरूलाई हुने गरी फेरि त्यस्तो गर्न थालियो भने हामीले फेरि अर्को कदम पनि चाल्नुपर्ने हुन्छ। यसमा चाहिँ व्यावसायिक जगतले पनि सोच्नुपर्ने कुरा छ र अहिले चाहिँ विद्यालयको सन्दर्भमा पनि हामीले पठन पाठन सुरु गरिसकेका छैनौँ, खालि नियमित रूपमा परीक्षा सञ्चालन गर्ने, सामान्य रिजल्ट निकाल्ने कुराहरूदेखि लिएर भर्नासम्मका कुराहरू गरेका छौँ र कोभिडको चाहिँ जोखिम बढ्दै जाँदा या कम हुँदै जाँदा तदनुरूप फेरि सरकारले कदम चाल्छ नि। र खास गरी अर्को एउटा विषय पनि मैले भन्नुपर्ने हुन्छ, काठमाडौँको नाकाभित्र, काठमाडौँ उपत्यका छिर्ने नाकाभित्र पनि हामीले अझ सुरक्षित ढङ्गले हामीले व्यवस्थित गर्नुपर्ने छ। यो किन पनि भने सबैभन्दा घना र ठुलो जनसङ्ख्या यहाँभित्र छ, राजधानीभित्र छ र यहाँ आउने व्यक्तिहरूको बारेमा पनि अलिकति जोखिम बढ्न सक्ने हुनाले त्यहाँ पनि ध्यान दिनुपर्नेछ। मलाई लाग्छ सुरक्षा निकायले यसमा ध्यान दिएकै छ। अब अरू छैन भने यहाँहरू सबैलाई धन्यवाद।